जसलाई आफ्नो अहिले भाइरल रचना यो भन्ने बित्तिकै थाहा भयो होला तपाईँहरूले उहाँ आजभोलि निकै भाइरल हुनुभएको भाई छ सबै मिडियाहरूमा छाउन सफल हुनुभएको छ मैले पनि उहाँको बारेमा सानो एउटा छोटो मिठो

आहा अद्भुत अद्भुत तपाईँको स्वर यति मिठो छ अनि त्यसै भाइरल हुनुभएको त रहेनछ रचनाजी तपाईँ त भाइरलबाट पनि अब महाभाइरलमा पुग्नुहुन्छ अब यसपछि तपाईँको के छ विचार प्लान के छ के गर्ने योजनामा हुनुहुन्छ तपाईँ अनि अब अरू गीतहरू के कसो गर्दै हुनुहुन्छ तपाईँको स्वर त यति राम्रो निकै राम्रो रहेछ कतैबाट अरू अफरहरू पनि त आएको छ होला नि तपाईँलाई यसको बारेमा केही यसो बताइदिनुहोस् न आउँदैन क्या हे तेरिका हरे शिव ते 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 के बोल्नु भएको त्यस्तो आउँदैन भनेर त हुँदैन नि अब त यति ठुली हुनु भएको छ अब त केही त बोल्नुपर्छ नि सिक्नुपर्छ नजानेको के कुराहरू केही त बोल्नुहोस् न ल उसो भए तपाईँलाई जे बोल्न मन लाग्छ त्यही बोल्नुहोस् न त एकपटक

ए तपाईँलाई त गीत बाहेक त अरू केही पनि नआउँदो रहेछ त त्यही भएर त गीत यति राम्रो गाउनु हुँदो रहेछ जतिखेर पनि बोल्दै पिच्छे गीत खाँदै पिच्छे गीत गर्नु गाउनु गाउनुहुन्छ कि अब तपाईँले त हो तपाईँले अब यो गीत मात्र गाएर भएन गीत त तपाईँको आफ्नो ठाउँमा छ तर बोल्न पनि अलिकति सिक्नुपर्छ अलिकति बोल्ने पोलायसी पनि हुनुपर्छ तपाईँ अलिकति बोलीमा पनि हल्का सिक्नुहोस् बोलीमा तपाईँको चाहिँ बोलिबाट क्लास लिनुहोस् यस्तो लाग्छ भने तपाईँलाई केही न केही त बोलीमा पनि मान्छेले प्रभाव पार्छ त्यसैले बोली पनि सिक्दै गर्नुपर्छ तपाईँ गीत त तपाईँको तारिफ गरी साध्दै छैन तपाईँको गीत त एकदम राम्रो छ त्यसै भाइरल हुनुभएको होइन छ तपाईँ गीतैबाट भाइरल हुनुभएको जो रहेछ तारिफ जताततै तारिफै तारिफ छ तपाईँको तर बोलीमा चाहिँ अलिकति एउटा तपाईँको हुन्छ नि के एजेट बोली नभएको जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ कुन्नी भोलिमा अलिकति सुधार्नु पर्ने हो कि जस्तो लाग्छ मेरो विचारमा त्यो तपाईँले पनि विचार गर्नु होला त्यसको लागि अलिकति मैले त भनेको मात्रै हो तपाईँलाई चाहिँ नराम्रो नसोच्नु होला कस्तो थाहा पाउनु भएको है तपाईँले मिडियाको भिडभाड पनि यहाँ छ ए बल्ल थाहा भयो तपाईँ किन बोल्न यस्तो नसक्नुदो रहेछ गीत मात्रै गाउनुदो रहेछ जतिखेर पनि भन्ने कुरा थाहा भयो बल्ल तपाईँ मिडियाले गर्दा पो रहेछ मिडियासित बोल्ने बानी नभए रहेछ नातिनुहोस् सबैजना सुरुमा यस्तै हो आस्ते आस्ते मिडियासित बोल्ने बानी पर्दै जान्छ अनि त्यसपछि तपाईँलाई केही पनि हुने छैन बोल्न मजासँग बोल्न सक्नुहुन्छ घरमै तपाईँ प्र्याक्टिस गर्नुहोस् मिडियाको अगाडि छैन म भनी जस्तो फिल्डले बोल्नुहोस् अनि तपाईँ आफै बानी पर्नुहुन्छ है ल जाँदा जाँदै अब एउटा मिठो गीत गाइदिनुहोस् है मेरो जस्तो तिमीलाई ला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला मेरो जस्तो माया दिने तिमीलाई हजार होला लागि मेरा जस्ता हजार हजार मुटु रोला थ्याङ्क यू फर वाचिङ माई भिडियो धन्यवाद यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यदि तपाईँलाई राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला राम्रो लाग्दैन भने लाग्दैन भन्नु होला यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूमाझ राम्रा राम्रा भिडियो लिएर आउनेछु अहिलेलाई भने बाई अब नाइस डे तपाईँहरूको